Namaste and warm welcome to you all in yet another episode of the GLAM show. This is your program host Rojika Pokharel. On the verge of inviting different guests from different fraternity, on this very episode we have invited Mr. Supranational 2025. He is none other than Cyrus Bishwakarma. Let's welcome him on the show. Namaste. Namaste. How's everything going on, Cyrus? Everything is going really good. It was going a bit hectic, but yeah, after the international competition, it's going chill. Right, you just completed your international journey by representing Nepal, by putting that sash on your chest. As a Nepal, you represented Nepal भनेरै जानुभयो Cyrus भन्दा पनि in the world stage of Mr. Supranational in Poland. Yeah. How was your journey? It was amazing. अब सबैभन्दा ठुलो कुरो त आफूलाई त्यो ठाउँमा गएर हुन्छ नि मोटिभेट गर्न अलिकति गाह्रो हुँदो रहेछ के किन भन्दाखेरि त्यो ठाउँमा त एभ्रीबडी आर विनर्स नि त त्यहाँ सबैजना आफ्नो देशबाट जितेर आउनु भएको छ नि त अनि त्यहाँ हुँदै गर्दाखेरि पनि हामी अलिकति हेर्दाखेरि पनि अलि सानो सानो देखिने के सबैजना कत्रो अल्गो ठुलो मान्छेहरू हैन सो त्यो ठाउँमा चाहिँ आफूलाई मोटिभेट गर्न अलिकति गाह्रो हुँदो रहेछ तर गरियो आफ्नो बेस्ट दियो सो नेपालको सास लगाएर यहाँले उभिरहँदाखेरि यु मेन्सन दैट हाइट वाइज अलिकति वेट वाइज हैन त्यो हाम्रो नेपाली भनेर चाहिँ obviously वर्ल्ड स्टेजमा चाहिँ देयर आर पिपल बल्की पिपल अलिकति हाइट धेरै भएको भनेर यहाँले छुटिँदै गर्दाखेरि अरु के कुराले चाहिँ नेपाली भनेर छुट्यो त नेपाललाई रिप्रेजेन्ट गर्नु भएको थियो नि त सो के कुरा लिएर जानु भएको थियो यहाँले सबैभन्दा ठुलो कुरो यो नेपाल भन्ने सास लाएपछि नै यसले नै एकदमै धेरै मोटिभेट गर्दो रहेछ हैन अब त्यो इन्टरनेशनल स्टेजमा आफ्नो देशको झण्डा यसरी आफ्नो पछाडी बोकेर त्यो नेपाल भनेर भन्दाखेरि नै त्यो त्यति बेलाको मोटिभेसन नै बेग्लै नै हुँदो रहेछ त्यसको लागि चाहिँ केही पनि त्यो मोटिभेसनको लागि केही त्यो हुन्छ नि भिडियोहरू हेर्ने अथवा कोहीबाट मोटिभेसन लिने त्यस्तो चाहिँ केही नै गर्नु परेन के सो आफ्नो देशलाई प्रतिनिधि गरेर जानु पाउनु नै एकदमै ठुलो मोटिभेसन हुँदो रहेछ मलाई चाहिँ त्यस्तो भयो सो या सो के बोकेर जानु भएको थियो के कुरा अलिकति भिन्न थियो यो भन्दा अगाडि सुप्रा जोले जित्नु भएको थियो मेल स्पेशली मेल क्याटेगोरीमा हैन सो मिस्टर सुप्रानेशनल प्रिभियस मिस्टर सुप्रानेशनल भन्दा यो पाली 2025 को मिस्टर सुप्रानेशनलले चाहिँ वर्ल्ड स्टेजमा के प्रेजेन्ट गरेर आयो यसपालि चाहिँ हामीले नयाँ के गर्यौं भन्दाखेरि हाम्रो उता नै यसपालिको शोको फर्मेट अलिकति फरक थियो हैन यसपालि चाहिँ हाम्रो करिजमा राउन्ड भनेर बेग्लै नै थियो सो त्यसमा चाहिँ अझै आफूलाई अझै मजाले एक्सप्रेस गर्न सक्ने एउटा राउन्ड थियो सो त्यसमा चाहिँ या वी डिड प्रिटी गुड अनि ट्यालेन्ट राउन्डमा पनि हामी टप 5 मा सेलेक्ट भयौं र त्यो स्टेजमा परफर्म गर्ने चान्स पायौं सो त्यसमा पनि राम्रो गर्यौं हाम्रो बेस्ट दियौं त्यसमा हामीले डान्स गर्यौं अनि गीत गायौं अनि थोरै एक्ट पनि गर्यौं So yeah. How can we miss the act, right? Since you are from the theatre background yourself. It's been quite some time, some months that you have this experience of performing in theatre. I know. So acting ko journey कसरी start भएको थियो यहाँको लाइफमा बेसिकली एक्टिङ चाहिँ कसरी एस्टाब्लिश भयो त एक्टिङ चाहिँ टु बी भेरी अनेस्ट एकदमै त्यो स्टेप बाइ स्टेपको जर्नी हो मेरो लागि किन भन्दाखेरि सानैदेखि म गीत गाउने अनि नाच्न चाहिँ एकदमै धेरै रुचाउने हैन अनि त्यो नाच्न रुचाउँदै गर्दाखेरि अब त्यो टिभीहरुमा भिडियोहरु देखिन्छ नि त अनि त्यो मान्छे त्यहाँ नाच्ने ठाउँमा चाहिँ कसरी पुग्यो भन्दाखेरि मुभिज अनि त्योबाट चाहिँ अनि यहाँबाट चाहिँ त्यहाँ पुगिँदा रहेछ भनेर अनि चाहिँ बल्ल एक्टिङ पट्टि अलिकति इन्ट्रेस्ट आको ओके भनेपछि एउटा स्क्रिनमा देखिने मोहले गर्दा चाहिँ आज यहाँलाई चाहिँ थिएटरको एउटा स्टेजमा चाहिँ हुनुहुन्छ यहाँ भन्नु हजुर हैन we are going to hear you sing today on our show. So any song that's on your head right now? मैले उता इन्टरनेशनलमा जुन चाहिँ सङ मैले आफ्नो मदरलाई डेडिकेट गरेर गाएको थिएँ सो त्यही नै गीत गाउँछु है त डेफिनेटली निधारको त्यो रातो टीका छाप बनी बस्यो यो दिलैमा निधारको त्यो रातो टीका छाप बनी बस्यो यो दिलैमा झल्केको त्यो नाकको फुली मोती बने कलिलो मायामा
Thank you. That's really sweet, and it's one of my favorite songs as Thank you, well. thank you so That's much. really sweet. On top of that, you added that you want to dedicate this song to your mother, and you all stage up and you dedicated this special song to your wonderful mom. Yeah. So how was the feeling of your mother and your entire family? You represented Nepal, एउटा pageant को platform बाट, हैन? So what was their response? It was very proud. I mean, they were very proud. किन भन्दाखेरि यो ठाउँसम्म पुग्नको लागि मेरो पेरेन्ट्सले एकदमै धेरै मोटिभेट गर्नुभयो, एकदमै धेरै पुश गर्नुभयो. अनि मेरो आमाको सपना पनि थियो के यो मैले त यो नेसनल्स दुईचोटी गरेँ नि त, दुईचोटीमा बल्ल मैले टाइटल जितेँ. सो मेरो आमाको चाहिँ इट वाज अ बिग ड्रिम फर हर, त्यो मिस्टर सुप्रानेसनल नेपाल भनेर म जान पाऊँ भनेर. सो त्यही नै ड्रिम कम ट्रु भइसक्यो थियो आमालाई. अनि त्यसैमाथि त्यहाँ इन्टरनेसनल स्टेजमा गएर अनि रिमेम्बरिङ द फर्स्ट लभ अफ माई लाइफ माई मदर भनेर यो गीत गाउँदाखेरि त सी वाज really happy. Okay. So you're the example of dedication, right? Because you didn't give up on the first attempt. You participated in Mr. Supranational once. So you didn't bag the main title, and then you really came back and you really wanted to have this title, especially for your mom. Right? So you must be very proud of you as well. So let's dive in. Your initial journeys in pageantry life ma kaile introduce bhayo ta. Agi backstage pani we were like communicating. You met me like on 2021 at a pageant time ma. So when did it all started? पेजेन्ट्री चाहिँ मेरो लागि एकदमै ख्यालमा सुरु भएको. किन भन्दाखेरि त्यही 2021 मा मिस्टर नेपाल टिन भएको थियो. अनि त्यसमा चाहिँ मेरो साथी एकदमै धेरै इन्ट्रेस्टेड थियो, मेरो बेस्ट फ्रेन्ड. अनि ऊ इन्ट्रेस्टेड हुँदै गर्दाखेरि उनलाई चाहिँ त्यो ठाउँमा एकदमै लोनली फिल भएर चाहिँ साइरस तँ पनि आइज न भनेर मलाई बोलायो. अनि म गएँ. त्यहाँ गएपछि त्यो स्टेजमा चढेपछि त्यो लाइट्स, त्यो अडियन्स, त्यो क्राउडको नोइज, त्यसले मलाई त्यो डोपामिन रिलिज गर्यो क्या मेरो दिमागबाट. अनि त्यो भएपछि चाहिँ अनि दिस इज माई स्पेस भन्ने फिल भयो. अनि त्यहाँ चाहिँ सेकेन्ड रनर अप भएको थिएँ म. अनि अनि त्यस पछाडि ठ्याक्क त्यही मिस्टर टिनको जर्नीमा चाहिँ हाम्रो सन्तोष सर एक दिनको लागि ट्रेनिङ दिन आउनुभएको थियो. अनि त्यहाँ सन्तोष सरलाई देखेर नै त सुप्रानेसनल भनेपछि यस्तो हुँदो रहेछ भने भएपछि आई वान्ट टु बी लाइक दिस म्यान भन्ने भएको थियो त्यति बेला. अनि त्यो भएपछि अनि 2023 मा म यता मिस्टर सुप्रानेसनल नेपालमा आएँ. अनि त्यहाँ फर्स्ट रनर अप भएँ. अनि त्यस पछाडि फेरि अझै पुगेन. अनि एक वर्ष ग्याप लिएर चाहिँ अनि अहिले आई एम हियर स्ट्यान्डिङ इन फ्रन्ट अफ यु. ओके. So यसरी सुरु भएको मेरो चाहिँ. A long journey with lots of hard work. You didn't give up at all, right? कुनै पोइन्ट थियो यहाँलाई होइन म अब छोडौँ रहिरहेछ बिकज प्याजेन्टमा गइसकेपछि एउटा टाइटल जितिसकेपछि चाहिँ ठिक छ मैले जितेँ आफ्नो बेस्ट दिएँ कहिलेकाहीँ बेस्ट दिँदा दिँदै पनि लकले फेभर गर्दैन भन्ने भयो कि होइन आई विल ट्राई अगेन भइराख्यो. र अब अहिले त यु अलरेडी ह्याभ दिस टाइटल. के छ अब सपना फेरि पनि प्याजेन्टमा केही गरौँ भन्ने छ कि? मेरो सपना चाहिँ के थियो भन्दाखेरि एकचोटि चाहिँ नेपाललाई एज अ मिस्टर सुप्रानेसनल म रिप्रेजेन्ट गर्छु भन्ने सपना थियो प्याजेन्टसम्म चाहिँ. सो मेरो एउटा बकेट लिस्ट हुन्छ नि टेक भयो क्या. यहाँबाट चाहिँ छ फर्दर प्लान्सहरू छ तर पेजेन्ट्रीको प्लान चाहिँ छैन अहिलेलाई. सो फर्दर प्लान्स. Now I want to make it more simpler to you. Why Mr. Supranational? Because they ask other pageants for male as well. यो भन्दा पुरानो पेजेन्ट्सहरू पनि छन् नेपालमा हैन. किन सुप्रानेसनली चुज गर्नुभयो? सुप्रानेसनल चाहिँ किन भन्दाखेरि मैले आफूलाई एकदमै धेरै रेजोनेट गर्छु क्या सुप्रानेसनलमा. किन भन्दाखेरि यसमा फ्रम द ग्राउन्ड अफ प्रोजेक्ट भन्ने हुन्छ. अनि त्यो प्रोजेक्टमा चाहिँ मेरो एडभोकेसी के थियो भन्दाखेरि यो स्ट्यान्डिङ अगेन्स्ट कास्ट डिस्क्रिमिनेसन थियो क्या. अनि त्यो हुँदै गर्दाखेरि पनि मै आफै पनि त्यो कम्युनिटीबाट बिलङ गर्दाखेरि म चाहिँ गएर उभिनुपर्छ. आई हेभ टु टेक स्ट्यान्ड फर देम भन्ने भएर चाहिँ त्यो सुप्रानेसनलले चाहिँ त्यसलाई अझै मजाले एम्प्लिफाई गरिदिने भएको भएर. अनि प्लस मेरो फर्स्ट मेल पेजेन्ट्री के हो भन्दाखेरि नै मेरो दिमागमा सुप्रानेसनल थियो क्या. अनि त्यो भएर पनि सो एउटा रुट आफ्नो होइन यहाँलाई चाहिँ रिप्रेजेन्ट गर्नु थियो होइन त्यसलाई अलिकति सेलिब्रेट गर्नु थियो भन्यो. अझै प्रपर वर्ड सेलिब्रेसनै हुन्छ जस्तो लाग्छ मलाई होइन. So अझै पनि because Nepal is not just the Kathmandu, right? So we have corners जुन अब रुरल एरिया स्पेसली कुरा गर्ने भने अझै पनि यो कुराहरू चाहिँ मान्छेहरूले चाहिँ अझै पनि यो कुरालाई बिग इस्यु बनाउनुहुन्छ भनौँ. So you holding this amazing title yourself, how do you want to break the barriers? Of course एकजनाले मात्र गरेर त हुँदैन तर एकजनाले गर्दा पनि धेरै डिफरेन्स चाहिँ पाइन्छ. So
के भन्नु छ यो विषयमा यहाँलाई? मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो कुरामा चाहिँ अब ओभरनाइट चेन्ज हुने कुरा होइन हैन। अनि मलाई के पनि लाग्छ भने अब हाम्रो एल्डर जेनेरेसन्सहरू हुनुहुन्छ नि, अझै हाम्रो ग्रान्ड प्यारेन्ट्सहरू, उहाँहरू त अब सानैदेखि अहिलेको उमेरसम्म त्यही मेन्टालिटी गर्नुभएको हो नि त। सो उहाँहरूलाई पनि भनिराखेर उहाँहरूले चेन्ज गर्न सक्नु हुँदैन आफूलाई, मलाई त्यस्तो लाग्छ है। अब चेन्ज गर्नु हुनेले गरि पनि रहनु भएको छ फेरि होइन। सो त्यसको लागि त धेरै नै खुसी छु। सो मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अहिलेको ग्रोइङ युथहरू छ नि, उहाँहरूलाई चाहिँ हामीले जस्तो मोड्न सक्यो त्यस्तो मोडिनुहुन्छ जस्तो लाग्छ क्या। अनि सो उहाँहरूलाई चाहिँ टार्गेट गरेर मैले सेसन्सहरू दिइरहेको हुन्छु। सो या केही हेल्प गर्छ कि। So you say that you are active in different अलिकति प्रोजेक्टहरू पनि जुन चाहिँ भोइसलाई अलिकति हुन्छ नि पोजिटिभ वेमा लगेर चेन्ज ल्याउनको लागि पनि भनेर। सो अहिलेको युथको मेन अलिकति हुन्छ नि च्यालेन्जिङ फ्याक्टर के लागेको छ यहाँलाई, र हाउ डु वी क्यान लाइक चेन्ज इन अ पोजिटिभ वे? मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिलेको युथको चाहिँ अलिक समस्या चाहिँ सोसियल मिडियाको स्ट्यान्डर्ड जस्तो राखिदिएको छ। त्यो स्ट्यान्डर्डमा चाहिँ आफू जबरजस्ती ब्लेन्ड हुनु खोजेको जस्तो लाग्छ है मलाई चाहिँ। उहाँहरूले आफू चाहिँ को हो त, म चाहिँ को हो भन्ने कुरो चाहिँ बिर्सेर सोसियल मिडियाको त्यो एउटा टिपिकल स्ट्यान्डर्ड मिट गर्नु खोजेको जस्तो चाहिँ लाग्छ। विच इज भेरी स्याड। किन भन्दाखेरि आफूले आफूलाई बिर्सिनु भनेको बरु आफूले आफूलाई अझै इम्प्रेस गरेर नयाँ ट्रेन्ड बनाउनु चाहिँ राम्रो हो जस्तो लाग्छ क्या। सो या त्यो चाहिँ हो जस्तो लाग्छ मलाई अहिलेको युथको। सो अब सुप्राकै जर्नीको कुरा गरौँ होइन। सो अब फर यु pageant was not new, right? So you started from teen pageant where we met. I was one of the jury member, right? I almost forgot that. So त्यो teen को pageant हुँदै अहिले आएर चाहिँ you are voice of many young people हैन। सो उहाँहरूले सेलिब्रेट गर्नुहुन्छ, हेर्नुहुन्छ, इन्स्पायर गर्नुहुन्छ, र एज अ युथ हैन यहाँले नेपाललाई नै रिप्रेजेन्ट गर्न सक्नुभयो अहिले। आफूमा त डेफिनेटली लट्स अफ चेन्ज यु हेभ फेल्ट हैन। सो ट्रेनिङ चाहिँ सुप्राको अरू ट्रेनिङ बिकज यु टुक अरू पनि ट्रेनिङ्सहरू के डिफ्रेन्ट थियो र आफूलाई चाहिँ कस्तो खालको चेन्जेस यहाँले फिल गर्नुभयो त्यो अलिकति हाम्रो अडियन्सेसलाई सेयर गरिदिनुहोस् न। अब कम्पेयर नै नगरिहालौँ तर हामीले सबै त्यो पेजेन्ट्सहरूमा पाउने भनेको त्यो पर्सनल ग्रोथको ट्रेनिङहरू हो होइन। त्यसमा सुप्रा चाहिँ किन फरक भन्दाखेरि चाहिँ म चाहिँ सन्तोष सरलाई देख्छु क्या फरक। किन भन्दाखेरि हि इज वान अफ द बिगेस्ट इन्सपिरेसन। किन भन्दाखेरि त्यो स्टेजमा म पुगेर आएँ अनि त्यो स्टेजमा मैले फिल गरेँ क्या त्यो स्टेजमा वाट इट टेक्स टु बी वेयर हि वाज भन्ने थर्ड रनर अप त्यो ठाउँमा। अनि त्यसको लागि त ह्याट्स अफ। अनि मेन मोटिभेसन अनि मेन इन्सपिरेसन नै सन्तोष सर उहाँ आफै आएर हामीलाई सेसन दिनुहुन्छ। सो त्यो नै मेजर डिफ्रेन्ट हो जस्तो लाग्छ मलाई अरू पेसेन्टहरू भन्दा। So let's dive into the fun part. Like do you have any fun memories of the training days? इन्टरनेसनल्सको सबैभन्दा फन मेमोरी चाहिँ के हो भन्दाखेरि म र मिस्टर नाइजेरिया चाहिँ हामी एकदमै मिल्थ्यौँ होइन। अनि उहाँ र म चाहिँ दिनभरिको ट्रेनिङ सकायो अनि 12 बजे जिम अनि त्यस पछाडि जिम सकिने बित्तिकै 1 बजे 10 ल्याप्स स्विमिङ पुलमा। सो त्यो चाहिँ सबैभन्दा फन पार्ट थियो। अनि प्लस हामीले त्यहाँ पोल्यान्डको लोकल फुडहरू ट्राई गऱ्यौँ अनि बनाउन पनि सिक्यौँ। सो या तिनीहरू चाहिँ एकदमै फन पार्ट थियो। Okay, so we do have this segment named To Glam to Give Dam on our show where I'll be asking you a few questions regarding your own field. If you don't want to answer questions, you can skip them as well. Since you also have this theatre background, stage or runway, what gives you more adrenaline? Stage or runway भन्नुभयो? Stage. Okay. 3 words your friends would use to describe you. अहिले हाल त मिस्टर नेपाल। Okay. अनि अर्को भनेको मल्टी ट्यालेन्टेड। Okay. अनि अर्को चाहिँ ह्यान्डसम। Okay. These 3 words. All right. So one thing you always carry before stepping on stage or ramp? आमाको आशीर्वाद। Blessings. Always, yeah. Always. That works every time. Every time. Right? So favorite theatre role that you have played so far in this like 6 months of time? Favorite theatre role मैले चन्द्रको क्यारेक्टर गरेको थिएँ मेरो जुन त लाग्यो ताराले भन्ने नाटकमा। So yeah, it was loved by audience? Yeah, very much. Okay. So Poland in just one word? Miracle. Okay. So dream role in a movie
or play? Dream role, Iron Man. Iron Man. I hope you get that role soon as well. So who's your biggest style icon? My father. Father. Best. Really? Okay. So one thing people get wrong about you. I'm very arrogant. Arrogant? Yeah. Okay. You are, or people get wrong about you? People get wrong about it. Oh, you're not like, arrogant. I'm not. Okay. So if not a model or actor or like pageant winner, what would you have been? Software engineer. Software engineer. Yeah. You come from IT background, right? Okay. So favorite Nepali dish you missed when you are in Poland? Dal bhat and tarkari, masu. Okay. Homemade. So, yeah. So you're a morning person or a night owl? I'm a night owl. Okay. So one fashion trend you loved secretly? Secretly, fashion trend. 90s fashion. 90s fashion. You can still try. Come on. Yeah, I do it. I do it. You do. Okay. So Instagram or real life uploads, which feels better? Real life, obviously. Okay. So if your life were a hashtag right now, what would it be? Hashtag Mr. Supranational Nepal 2025. 2025. Yeah. Cyrus Cyrus Bishwakarma, of Bishwakarma, course, yeah. right? So one thing you would like to change in yourself right now? चेन्ज त त्यस्तो केही पनि छैन. Nothing. अझै भएको कुरालाई चाहिँ इम्प्रेस चाहिँ गर्नु छ, तर चेन्ज त केही पनि छैन. So what color do you think suits you the best? Navy blue. Navy that you're wearing right. You look amazing today. Thank you. So with that, we conclude this round as well, and you try to answer every question very perfectly, smartly, पनि कुनै कुनै टाइममा हैन. Moving on, there's so many things we want to talk about. Let's dive into फेरि pageant नै हैन. So there are many changes. Recently male pageant मा भनौं, we can see a lot of growth. किनकि नेपालको हिस्ट्री हेर्ने भने male pageant मा we don't have that long history, right, as compared to female pageants, but we're still growing. Where do you see male pageantry in next 5 years? Next 5 years मा चाहिँ male pageantry is going to be boom. Like मेन चाहिँ मैले सुप्रालाई चाहिँ एकदमै धेरै साइन गरेको देख्छु आफ्टर 5 years. किनभने अहिले नै अब हाम्रो सन्तोष सरको पालोमा र मेरो पालोमा इट्स अ ह्युज डिफरेन्स. सो या अबको 5 years मा त इट्स गोना ब्लास्ट. सुप्राकै कुरा गर्नु भयो हैन. सो सुप्राको जर्नीले यहाँको आफ्नो थिएटर जर्नीलाई कतिको हेल्प गरेको छ? बिकज अब थिएटर भन्ने बित्तिकै देयर इज नो एनी बायसनेस, देयर इज नो अप्स एन्ड लोज, एभ्रीवान इज एकदमै सेम एउटा प्लेटफर्ममा फिल्डमा हैन. सो अब म्यास्कुलिनिटी भनेर पनि हुँदैन, त्यहाँ फेमिनिटी छ भनेर हुँदैन, त्यो बायसनेसै छैन कि थिएटरमा, एज फार एज आई नो, बिकज इट्स बिन अ लङ टाइम द्याट आई बिन फलोइङ थिएटर. म आफै पनि गएर हेर्छु र आई इन्जोय इट अ लट. एक्चुअली थिएटर हेर्ने बानी भइसकेपछि वी डोन्ट गो टु द सिनेमा एक्चुअली हैन, मुभी हलमा गएर लाइभ कनेक्सन, र लाइभ जुन त्यो एक्टिङ देखिन्छ हैन, त्यो एकदमै हार्टमा कनेक्सन हुने, फिल हुने खालको एक्टिङ हुन्छ. सो एज अ थिएटर आर्टिस्ट यहाँले सुप्राको जर्नीले चाहिँ कति हेल्प गरेको हो भन्नुहुन्छ? और भाइस वर्सा? सुप्रा आउनुभन्दा अगाडि मैले ठ्याक्कै थिएटर गरेर सकाइसकेको थिएँ मण्डलामा. अनि त्यो थिएटरले त त्यसै पनि त्यो लाइट्सहरूलाई लिएर एकदमै कम्फर्टेबल बनाउँछ. अझ त्यसैमाथि थिएटरमा त लाइट्स खोज्दै जानुपर्छ नि त, हामीले स्पटलाइट खोज्दै जानुपर्छ. सो त्यसले गर्दाखेरि चाहिँ लाइट्सहरूलाई लिएर एकदमै धेरै कम्फर्टेबल बनायो. प्लस अब त्यो अडियन्सको अगाडि केही कुरो फेक गर्नु त द्याट टेक्स अ ह्युज कन्फिडेन्स नि त. अनि या कन्फिडेन्स पनि एकदमै धेरै बुस्ट गरेको. ओके. सो सुप्रानेसनलकै जर्नीलाई लिएर चाहिँ एउटा कुनै थिएटरमा एक्ट गर्नु पर्यो भने कुन बेसिसमा हुन्थ्यो? त्यसको त्यो अलिकति हुन्छ नि पृष्ठभूमि भनौँ, त्यसको ब्याकग्राउन्ड के हुन्थ्यो होला, कस्तो हुन्थ्यो होला, कसरी जस्टिफाई गर्नुहुन्थ्यो होला यहाँले? टु बी भेरी अनेस्ट मेरै लाइफ स्टोरीलाई नै एउटा प्लेमा कन्भर्ट गरेर देखाउँथ्यो होला. किन भन्दाखेरि या इट वुड बी अ भेरी बिग मोटिभेसन टु द युथ्स. अनि पेजेन्टमा आउनु खोज्नु हुनेहरूलाई पनि एकदमै धेरै उत्साह चाहिँ मिल्छ होला सायद. भन्नुभयो अगाडि पनि कि कसरी हुन्छ मेरो लाइफसँग रिलेटेड भनेर, बिकज यहाँले नट जस्ट वान पेजेन्ट, यु पार्टिसिपेट इन मल्टिपल पेजेन्ट्स पनि, र यु डिडन्ट गिभ अप. लेट्स टक अबाउट वाइल ग्रोइङ अप, हाउ वे यु एज अ चाइल्ड हैन, बिकज एउटा बच्चा बेलामा आफ्नो त्यो एक्सपिरियन्सेसले जर्नीले गर्दा नै यु आर हु यु आर टुडे, राइट? सो हाउ वाज साइरस एज अ चाइल्ड? कस्तो हुनुहुन्थ्यो? साइरस वाज अ भेरी नट नटी किड, बट he was very fond of dancing, singing, and he was very fond of stage. Like he loved stage, he loved performing since childhood. Yeah.
So who inspired you? Because every child has some kind of that stage anxiety है सबैजना जसले स्टार्ट गर्नुभयो उहाँहरू पनि they were never confident के सुरुमा त डर जसको पनि मनमा हुन्छ तर त्यो डर यहाँको मनबाट कसले निकालिदियो या भनौँ इन्स्पिरेसन को हुनुहुन्थ्यो त्यो टाइममा म त के भन्छु भन्दाखेरि यो डान्समा सिङ्गिङमा यो सबै चिज मेरो ब्लडमै छ जस्तो लाग्छ किन भन्दाखेरि माई मदर युज टु डान्स सो उहाँको नि त्यो घरमा ट्रफिजहरू यति धेरै छ क्या डान्स कम्पिटिसन जित्नु भएको सो त्यहीँबाट आएको हो जेनेटिकली नै आएको हो जस्तो लाग्छ मलाई चाहिँ ओके सो इट्स अल इन द जेन्स या राइट सो डान्सलाई नै लिएर अगाडि बढाउनु पर्दा चाहिँ हेभ यु एभर थट अफ बिङ अ डान्स कोरियोग्राफर अर डान्समा नै म मेरो फ्युचर बनाउँछु ओर लाइक करियर बनाउँछु भनेर कहिले सोच्नु भएन होइन डान्सलाई नै लिएर चाहिँ करियर बनाउँछु भनेर चाहिँ सोचिनँ तर मेरो करियरमा चाहिँ डान्स वुड बी अ बिग स्ट्रेन्थ भनेर चाहिँ जहिले सोचेँ ओके सो काहीँ न काहीँबाट चाहिँ त्यो पार्ट चाहिँ भइरहेको भन्ने चाहिँ थियो यहाँलाई होइन सो इन फ्युचर वाट यु वान डु बिकज यु अल्सो हेभ दिस आइटी ब्याकग्राउन्ड एज यु मेन्सन अर्लियर होइन सो अब आइटीको पनि आफूले पढेको कुरालाई पनि युटिलाइज गर्नु पऱ्यो काहीँ कतै सो के छ त प्लान यहाँको सो टु बी भेरी अनेस्ट आइटी चाहिँ मैले एकाडेमिकली जानको लागि मात्रै गरेँ हो होइन अनेस्टली नै भन्नुपर्दाखेरि किन भन्दाखेरि मेरो सानैदेखिको गोल भनेको इट वाज एक्टिङ अनि एक्टिङ अनि कमिङ इन्टु बिग स्क्रिन सो त्यो नै थियो त्यो नै छ सो व्हेन आर वी सीइङ इन अ लाइक मुभी कहिले देख्न सकिन्छ त अब चाँडै नै अब आफूलाई या आई हेभ प्लान्स अब मेबी आफ्टर 3 to 4 years नै देखिन्छ होला किन भन्दाखेरि अहिले नै आइहाल्न पनि मलाई मन छैन किनभने आई हेभ टु वर्क अन माइसेल्फ सो धेरै कुरामा सो या आई वान्ट टु बी not perfect त कोही पनि हुँदैन but near to perfect and then come into a big screen. So what do you think is your like biggest strength and biggest weaknesses because everyone has that right so you say that to embrace it as well so के होला त्यो so मेरो biggest strength भनेको चाहिँ के भन्दाखेरि I love performing अनि I am a performer जस्तो लाग्छ मलाई मेरो biggest strength चाहिँ so अनि biggest weakness भनेको चाहिँ के भन्दाखेरि after I perform I get performance anxiety You do? Yeah, I do. Okay. After my performance. Okay. So yeah, that's my weakness. Okay. Affect गरेको छ त्यो कुराले कहिले कहीँ कतै आफ्टर पर्फर्मेन्स मात्र हुन्छ मलाई पर्फर्मेन्स एन्जाइटी सो त्यो कुराले त्यस्तो अफेक्ट नै चाहिँ गर्दैन तर त्यो स्टेजमा पर्फर्म गरिसकेर मलाई ब्याक स्टेजमा हेऱ्यो भने चाहिँ मान्छे आत्तिन्छ ओके त्यस्तो खालको चाहिँ इट्स काइन्ड अफ कुल एज वेल एट द सेम टाइम बिकज पिपल युजुअली ह्याभ लाइक प्री स्टेज त्यो एन्जाइटी जस्तो हुन्छ नि त सो दे प्यानिक अ लट दे शिवर अ लट स्टेजमा जानुभन्दा अगाडि पर्फर्म गर्नुभन्दा अगाडि बट अन्य केस इज टोटल डिफरेन्ट विच इज काइन्ड अफ सेफ एज वेल राइट सो वाइल पर्फर्मिङ वाट कम्स इन ए हेड के सोचेर पर्फर्म गर्नुहुन्छ because you say that it's in your blood acting मलाई एकदमै गर्न मन छ मलाई एकदमै मन परेको I'm really passionate about acting you said that right so what do you think while acting हुन्छ नि आफ्नो रोल जुनसुकै दिइराख्दा यहाँलाई चाहिँ के फिल गर्नुहुन्छ म त टु बी भेरी अनेस्ट म केही नै सोच्दिनँ इफ आई थिङ्क समथिङ इन माई माइन्ड मेरो एक्ट बिग्रिन्छ क्या जहिले पनि सो त्यही भएर म कहिले पनि केही सोच्दिनँ आई गो विथ द फ्लो अनि अडियन्सको रेस्पोन्स जस्तो आउँछ त्यही अनुसारको पर्फर्मेन्स जान्छ क्या मेरो चाहिँ सो या मैले मेरो फेसिनेटिङ कुरो के पनि हो भन्दाखेरि इन्टरनेसनल स्टेजमा ट्यालेन्ट राउन्ड भएको थियो त्यो ट्यालेन्ट राउन्डमा पनि मैले त्यो डान्स गर्दाखेरि त्यो प्रिपेयर गरेर कोरियोग्राफ गरेर मैले गएको थिइनँ क्या सो अन स्पट कोरियोग्राफ गरेको थिएँ मैले वाउ द्याट्स ग्रेट सो अन स्पट कोरियोग्राफी ओके सो त्यहाँ त यहाँले पर्फर्मर भएर पनि गइराख्नु भएको थियो एक हिसाबले हेर्दाखेरि टाइटल होल्डर भएर पनि गइराख्नु भएको थियो कुन रिप्रेजेन्टेसन अलिकति स्ट्रङ थियो जस्तो लाग्छ यहाँलाई बिकज फर्स्ट त सुप्रानेसनल भएरै जानुभएको हो बट देन स्टिल पर्फर्म पनि गर्दाखेरि पनि त यु गेभ ए हार्ट एन्ड सोल टु द्याट पर्फर्मेन्स नि त सो वाट रिप्रेजेन्टेसन वाज द बेस्ट वान मेरो लागि त आई डोन्ट नो भाइ पर्फर्मर नै हो जस्तो लाग्छ इट वेन्ट रियली स्ट्रङ किन भन्दाखेरि म आफै पर्फर्मर भएर नै त्यो स्टेजमा कन्फिडेन्टली उभिनु पाएँ नि त सो आई गेस या बिङ अ पर्फर्मर नै हो जस्तो लाग्छ ओके सो यु लभ स्पटलाइट हजुर यस आई डु Why? I love spotlight. Why are you so greedy about the spotlight? Greedy भन्दा पनि I don't know why I love being in a center of attention. Okay. मलाई एकदमै मन पर्छ. In a very positive way, of course, because people pre-assume this term these days, होइन, center of attraction हुने बित्तिकै हुन्छ भन्ने बित्तिकै चाहिँ he loves attention भन्ने हुन्छ, not negative of course. Please don't get confused, audiences. Yeah. So backstage को कामहरु पनि there are like lots of work in the backstage in theatre, होइन, सबभन्दा मेजर रोल नै backstage को हुन्छ अब थिएटरमा काम गर्दाखेरि because सानो कुराले गर्दाखेरि पनि त्यो शो नै पुरै बिग्रिने, होइन, त्यो प्ले नै सबै बिग्रिने हुन्छ. So is there
any message to all those backstage जो प्लेमा Backstage. बसिराख्नु भएको छ यहाँको थिएटरमा? देयर इज अ बिग मेसेज ब्याक स्टेजमा प्लिज हल्ला नगरौँ होइन. ब्याक स्टेजमा किन भन्दाखेरि सबैजनाको त्यो पालो आइराख्दाखेरि त्यो एनर्जी नै बेग्लै हुन्छ क्या ब्याक स्टेजमा. अनि त्यो ठाउँमा चाहिँ थिएटरमा चाहिँ यु हेभ टु बी एज मच एज काम एज पोसिबल. अनि आफूले आफूलाई रिजर्भ राखेर अनि त्यो स्टेजमा चाहिँ त्यो एनर्जी फाल्यो भने चाहिँ अझै नेचुरल देखिन्छ. सो ब्याक स्टेजमा चाहिँ सकेसम्म काम भइदिनु होला, हल्ला नगरिदिनु होला. अनि ब्याक स्टेजमा त्यो लाइट्सहरू पनि केही पनि नबालिदिनु होला, किन भन्दाखेरि त्यो देखिन्छ अगाडि अडियन्सबाट देखिन्छ. Okay. So small suggestions from you. So कुरा गर्दा गर्दै 30 minutes त एकदमै स्लिप भइसक्यो होइन. सो आई निड टु टक लट अबाउट यर सुप्रा जर्नी, थिएटर जर्नी पनि. विल डु द्याट इन नेक्स्ट एपिसोड मेबी, राइट? सो वी अलवेज ह्याभ टाइम, नेक्स्ट टाइम अलवेज छ. सो इट वाज लभली ह्याभिङ यु हियर टुडे. देयर आर मेनी यङ पिपल लाइक यु जो चाहिँ यहाँले इन्सपायर गर्नुभएको छ, मिस्टर सुप्रा नेसनल भएर, अर लाइक थिएटरको पनि यहाँको आफ्नै जर्नी छ. सो वाट मेसेज डु यु हेभ टु अल दोज यङ पिपल आउट देयर हु इज वाचिङ अस राइट नाउ? फर अल दोज यङ पिपल, जस्ट ड्रिम अबाउट इट, वर्क फर इट, and dream comes true. So त्यसको लागि be dedicated, stay disciplined as possible. अनि डिसिप्लिन भन्दैमा लाइफ नजिउने पनि होइन, लाइफ पनि जिउने, रमाइलो पनि गर्ने. तर everything is part of your life, everything is not your life. So you have your life different, you have your professional life different. त्यो अनुसारले ब्यालेन्स गरेर work hard, dream big, dream comes true. Thank you so much, Cyrus. It was good to have you here today on the show. Thank you so much for having me. Thank you. So with that amazing conversation with Mr. Supranational Nepal 2025, Mr. Cyrus Bishwakarma, we are at the end of the show. You can also watch this episode by logging on to www.ntv.org.np and also on our YouTube channel. This is Rojika and the team signing off for today. I'll see you next week at the same time. Till then, take care, bye-bye, and also keep watching NTV Plus.